टिकटकले यति धेरै दिएको छ, श्रीमती दियो होइन यस्तो स्वर्गको परी अरू हेर्दिनँ क्या सर, म थरी थरी उसलाई मात्रै हेर्ने हो घरिघरि त्यही नै हो। सुरुमा चाहिँ प्रेम प्रस्ताव कसले गरे, हजुरले गर्नुभयो कि उहाँले गर्नुभयो? मैले नै गरे हो। त्योभन्दा अगाडि चाहिँ टिकटकमा चाहिँ तपाईँको भेट चाहिँ कसरी भयो, थोरै त्यहाँबाट चाहिँ सुरुवात गरौँ। गफसफ भनेर चाहिँ हाने हो, उहिले यु म्यारी मी भने मैले टुई लभ मी चाहिँ भने होइन, आउँछ आउँदैन के थाहा होइन, पहिलोचोटि भेट्ने, पहिलोचोटि बिहे गरेर लिएर जाने होइन, अब गफ मात्र हाने हो किन? ग्रिल भनेको नि थाहा थिएन, मैले चाहिँ बाह्रको खोर हो यो त, बाह्रको खोरबाट पनि पैसा पाउँछ भन्थेँ मैले चाहिँ। सिधै घरमा लानुभयो कि अन्त कतै राशि फलमा राम्रो भनेर अनि ऊ मसित आएको, न त नआउन्थ्यो होला। राशिफल सुनेर राम्रो छ, राशिफल आजको दिन तपाईँको राम्रो छ, राशिफलले भनिसकेपछि बल्ल हो म राशिफल सुन्न दौडिरहेको थिएँ। उहाँहरूको विवाह चाहिँ टिकटकमा भेट भएको रहेछ, हामीहरूले फेसबुकमा भेट भएको र फोनमा कुराकानी भएर मिलेका जोडीहरू, विवाह भएका जोडीहरू धेरै हेर्दै आएका थियौँ। आज पहिलो पटक चाहिँ हामीहरूले टिकटकमा भेट भएको जोडीलाई चाहिँ तपाईँहरूमा लिएर आएका छौँ। यो भिडियोलाई अन्तिम समय हेर्दै जानु। अब उसको दाइ पनि जाङ्गु होइन, जाङ्गु होइन, पहिलेदेखि देखेँ मैले, अब डर लाग्यो नि क्या, अब एक मुर्की हान्नु थिएँ म ढल्ला जस्तो, म अलि पातालो नि त होइन। झोलासोला मैले केही नै बोकिनँ, मैले एउटा प्यान्ट टी सर्ट लगाएर आएको हो, एक सरो लुगामै आएको हो म चाहिँ उहाँ 24 कोटी आउने बेलामा चाहिँ म भर्खर उठेको थिएँ। अब घरमा ऊ छेत्री भन्ने कुरो विश्वासै गरेको थिएन, अझै पनि गरेको छैन, घरमा अझै पनि गरेकै छैन, विश्वासै गरेको छैन, तामाङ हो भन्छ नि त उसलाई, त तामाङको जस्तो फेस छ, तामाङ नै होला, ढाँटे होला हामीलाई भनेर त्यही भन्छन् जतिखेर पनि। अब ऊ त यसमै हो, उसले यही काम गर्ने हो, अब चट्ट चनाचटपटे बेच्ने, पैसा कमाउने होइन, काठमाडौँमा एउटा घर सर केही बनाउने यसो विचार गर्ने होइन, अनि त्यसपछि हुन्छ नि एउटा सपना मान्छेको। एकदम खुसी लाग्छ मलाई पनि, खुसी लाग्छ अब होइन, जन्म दिने साथ दिने फ्यामिलीबाट केही पाउन सकेन भने, तर टिकटकबाट चाहिँ पाएँ कि, हामीले सबै थोक पायो टिकटकबाट चाहिँ। दर्शकबिन नमस्कार, अनि धेरै धेरै स्वागत गर्न चाहन्छु सञ्जीवनी अनलाइन टिभीमा, म सन्तोष पौडेलको तर्फबाट। दर्शकबिनहरू यतिखेर हामीहरू चाहिँ काठमाडौँमा छौँ, काठमाडौँमा चाहिँ हामीहरू कहीँ कहीँ कतै जाँदाखेरि चाहिँ हामीहरूलाई प्यास लाग्यो, तिर्खा लाग्यो, तिर्खा लागिसकेपछि एउटा पानी किनेर खाऊँ न त भनेर चाहिँ एउटा चटपटेको पसल, सानो चटपटेको पसल रहेछ, त्यहाँनिर आइपुगेका छौँ। जुन यहाँ चटपटेको पसलमा आइपुगेर पानी खाँदै गर्दाखेरि उहाँहरूको कुराहरू सुन्दै गर्दाखेरि चाहिँ निकै रमाइला जोडी लाग्यो, अझै उहाँहरू भन्दाखेरि चाहिँ उहाँहरूको विवाह पनि इन्टरकास्ट भएको रहेछ र चाहिँ धेरै मेहनती हुनुहुन्छ, मेहनत गरेर चाहिँ यहाँसम्म आउनु भएको छ, विशेष गरी चाहिँ श्रीमानको चाहिँ ग्रिल पसल छ र श्रीमतीले चाहिँ यहाँ चटपटे बेच्दै हुनुहुन्छ भन्ने कुराहरू हामीलाई थाहा पाइसकेपछि, उहाँहरूको कथा जुन कथा व्यथाहरू हुन्छन् ती सबै जिन्दगीमा भोग्दै गरेका ती भोगाईहरू कस्ता होलान्, कसरी यहाँसम्म आइपुग्नु भयो, कसरी विवाह भयो भनेर सोध्दै गर्दाखेरि चाहिँ उहाँहरूको विवाह चाहिँ टिकटकमा भेट भएको रहेछ, हामीहरूले फेसबुकमा भेट भएको र फोनमा कुराकानी भएर मिलेका जोडीहरू, विवाह भएका जोडीहरू धेरै हेर्दै आएका थियौँ। आज पहिलो पटक चाहिँ हामीहरूले टिकटकमा भेट भएको जोडीलाई चाहिँ तपाईँहरूमा लिएर आएका छौँ। यो भिडियोलाई अन्तिम समय हेर्दै जानुहोला, उहाँहरूको सबै कथा व्यथा र उहाँहरूको चाहिँ कसरी विवाह भयो यी सबै कुराहरू हेरिसकेपछि तपाईँको आफ्नो मनमा लागेका प्रतिक्रियाहरू पनि तलतिर रहेको कमेन्ट बक्समा जनाउन नबिर्सनु होला भन्दै दुवैजनालाई साथमा स्वागत गर्न चाहन्छु। नमस्कार, अनि धेरै धेरै स्वागत छ है दुवैजनालाई। धन्यवाद हजुर, नमस्कार। के छ खबर, निकै हँसिला हुनुहुन्छ, चटपटे बेचेर बस्नु हुँदो रहेछ है? ए हामी त चटपटे बेच्ने हो, मान्छेहरूलाई दिने हो, पैसा कमाउने यही भएको छ हजुर हाम्रो। नाम चाहिँ के हजुरको? प्रणिश गिरी है हजुर। टिकटकतिर धेरै रुचाउनुहुन्छ हजुरहरूको दुईजनाको जोडीलाई है। हजुरको नाम चाहिँ के अरे? क्रिसला छेत्री। क्रिसला छेत्री हजुर। गिरी छेत्री विवाह गर्नुभएको? हजुर हजुर, विवाह गरेको होइन, हाम्रो भागी विवाह हो। ऊ चितवन, म चाहिँ यहीँ काठमाडौँ। आज भर्खर ओपनिङ गरेको, आज हजुरहरूले खाएर ओपनिङ गर्नुभएको, भर्खरै भर्खरै ओपनिङ गरेको पसल चाहिँ पहिल्यै ओपनिङ गरेको थिएँ, मेरो ग्रिल पसल हो यहाँभित्रको, यो चाहिँ पहिल्यै ओपनिङ गरेको थिएँ, अनि यो चाहिँ आज भर्खर ओपनिङ गरेको मैले स्टार्टिङ। मेरो सिन्धुपाल्चोक मेलम्ची हजुर। मेलम्चीबाट चितवन कसरी पुग्नुभयो के? मेलम्चीबाट हजुर हामी टिकटकबाट म चितवन पुगेको, नत्र म नजाने जाँदै नजाने होइन, टिकटकबाट गएको है हामी। टिकटकबाट भेट्न पहिला तपाईँ जानुभयो? म गएको नि उसलाई लिन, भेटेको नि होइन नि, डाइरेक्ट बिहे हो हाम्रो त, सिधै बिहे टिकटकमा, सिधै हान्दियो मैले त, बिहे हानिदिएको सिधै बिहे हानिदिने हो। टिकटकमा धेरै कुराकानी लगभग हजुरको 1 महिना भयो, 1 महिना भयो, त्यसपछि त हामीले बिहे गरिहाल्यौँ नि ड्याङडुङ,
बिहे गर्न त एकैछिनमा हुँदैछ हजुर अहिले त काम कुरो कुरा मिलेपछि त मन मिलेपछि त बिहे त एक महिना नै लाइन रहेछ टिचरमा थोरै उहाँसँग जान्छ है सुरुमा चाहिँ प्रेम प्रस्ताव कसले गरे हजुरले गर्नुभयो कि उहाँले गर्नुभयो मैले नै गरे हो त्योभन्दा अगाडि चाहिँ टिकटकमा चाहिँ तपाईँहरूको भेट चाहिँ कसरी भयो थोरै त्यहाँबाट चाहिँ सुरुवात गरौँ न है तपाईँबाट म थोरै सोध्न चाहन्छु हुन्छ मैले टिकटक भर्खर भर्खरै खोलेको थिएँ अनि टिकटक हेर्दै जाँदा ठ्याक्कै लाइभमा देखेँ अनि एउटा आँखा छोपेर टिकटक बनाउनु हुँदो रहेछ अनि आँखा चाहिँ के भएछ भनेर म लाइभमा गएको अब यति भाइरल मान्छेले पक्कै पनि फलो गऱ्यो भने त फलो ब्याक दिँदैन भनेर अनि म चाहिँ फेसबुक आइडी खोज्न गएँ उहाँले हाल्नुभएको रहेछ टिकटकमा फेसबुक आइडी अनि फेसबुक आइडी सर्च गरेर फेसबुकमा म्यासेज गरेर यति धेरै म्यासेज गरेर रिप्लाई आएन त्यही पनि अनि पछि पछि बल्ल आयो अनि त्यसपछि कल गर्न मिल्छ भने मैले अनि उहाँले मिल्छ भन्नुभयो अनि त्यसपछि चाहिँ कलमा कुरा भएको त्यही दिनमै त्यही दिन मैले राखेँ डर त अब रियल चाहिँ भन्या होइन अब हल्का गफसफ भनेर चाहिँ हाने हो विल यु म्यारी मी भने मैले डु यु लभ मी चाहिँ भने होइन हजुर सिधै विल यु म्यारी मी भने अनि उहाँले पनि ओके भन्नुभयो म के भन्नु अब त्यो त खै साँचो सोचेर या खेलखेल सोचेर के भन्नुभयो त्यो थाहा भएन मैले चाहिँ खेलखेलै भने हो भन्न चाहिँ सुरुमा चाहिँ अनि ओके भन्नुभयो अनि त्यसो भए वान मन्थमा मलाई लिन आउनु भने मैले अनि उहाँले नि ओके भन्नुभयो अनि त्यसरी नै कुरा भयो वान मन्थसम्म अनि वान मन्थपछि चाहिँ लिन आउनुभयो लिन आउनुभयो त्यति चाँडै जुन जुन एक किसिमले भन्दाखेरि वैवाहिक जीवनको निर्णय गर्न चाहिँ कसरी चाहिँ तपाईँलाई सबैभन्दा बढी मन चाहिँ के पऱ्यो उहाँप्रति सबैभन्दा बढी मन चाहिँ अब हुन्छ नि बोल्दै गएपछि उहाँले मेरो कुरा बुझ्नुभयो अब त्यही हो अब उहाँ पनि दुःख पाएको म पनि दुःख पाएको त्यो पनि मिल्यो त्यो पनि एकदम मलाई खुसी लाग्यो अनि त्यही हो मन चाहिँ त्यही पऱ्यो अरू त खासै केही होइन उहाँको सिन्धुपाल्चोक गाउँ भन्ने थाहा थियो अनि यहाँ ललाङमा घर छ भन्ने पनि थाहा थिएन अनि ग्रिल पसल पनि भर्खर भर्खर खोल्न लागेको थियो होला मलाई खा ग्रिल भनेको नि थाहा थिएन मैले चाहिँ बाह्रको खोर हो यो त बाह्रको खोरबाट पनि पैसा पाउँछ भन्थेँ मैले चाहिँ अनि खासै थाहा थिएन त्यतिमा नि विश्वास लाग्यो कि मलाई चाहिँ अनि म चाहिँ पुरा पसल बनाउन आउँथेँ होइन पसल बनाउने केटाहरू थियो अनि म चाहिँ पसल बनाउन आउने क्या सर अनि म चाहिँ चट्ट लाएर भिडियो कल गर्ने उसले अनि म भिडियो कल उठाउने अनि यसो पसलमा देखाएपछि त्यहाँबाट कसरी पैसा कमाउने त्यो बाह्राखोरबाट अरे क्या मलाई त त्यही भन्ने क्या बाह्राखोर भन्ने खालि बाह्राखोर भन्ने मलाई दिक्क लगाउने त्यो त उसलाई थाहा नै थिएन नि त गृह पसल भन्ने के हो भन्ने कुरा मैले 22 त्यसमा लागेँ हजुर त्यसमा लागेँ ठिक छ त्यतिखेर चाहिँ जुन टिकटकबाट फेसबुकतिर जोइन हुनुभयो अनि चाहिँ तपाईँ एक महिनापछि लिन जानुभयो जाँदै गर्दाखेरि चाहिँ होइन कस्तो होला के होला अहिलेसम्म भेटघाट भएको छैन भन्ने थोरै केही मनमा त्यस्तो लागेको थियो आमा मलाई कस्तो डर लाग्यो अनि म त होइन चट्ट लाएर चितवन गएँ क्या यहाँबाट बिहान फोन गरेँ राति 4 बजी हिँडेको ड्याङ्ग लाएर उठेँ म होइन फ्रेस भएँ अनि त्यसपछि अब बुढीसँग होइन एकचोटि कुरा गर्छु नि त भने अनि ढक्क लाएर फोन गरेँ म आउँदैछु है म काठमाडौँबाट हिँडेँ भनेको अनि हस् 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 भने उसले होइन अनि म त्यसपछि तुफान हिँडेँ त्यहाँबाट गएँ बाटोमा चिया खाँदै गएँ अनि त्यसपछि यस्तो डर लागेन क्या मलाई अब के हुने हो कस्तो हुने हो खल्तीमा चट्ट 25,000 पैसा हालेर लिएर गएको थिएँ क्या मैले चट्ट 25,000 पैसा लिएर गएको थियो अब आउँछ आउँदैन के थाहा होइन पहिलोचोटि भेट्ने पहिलोचोटि बिहे गरेर लिएर जाने होइन अब गफ मात्र हाने हो किन अनि अब आएन भने चाहिँ टन्न होटेलमा झ्याप्प बस्ने हो 2-4 दिन मस्त घुम्ने हो रिल्याक्स गरेर अनि त्यसपछि काठमाडौँ लाग्ने हो खल्ती टकटक आएर भन्ने विचार थियो मेरो चाहिँ होइन पुरा आइदिरहेको क्या त्यहाँ अनि त्यसपछि 4 घन्टा त्यो त्यहाँ पुगेपछि नै उसले विश्वास नगरेको क्या त्यहाँ पुगेपछि नि उसले विश्वास नगरेको म 24 कोटी पुगेर अनि पुरा भिडियो कल गरेर देखाएपछि बल्ल बल्ल हो भनेर विश्वास गऱ्यो अनि 4 घन्टा वेटिङपछि बल्ल निस्किएँ है म भन्यो तैपनि डर लाग्यो मलाई न केटाहरू आउने हो कि उसको दाइहरूले ठोकिदिने हो कि मलाई होइन अब उसको दाइहरू अब उसको दाइ पनि ज्याङ्गु होइन झ्याङ्गु झ्याङ्गु होइन पहिलेदेखि देखेँ मैले अब डर लाग्यो नि क्या अब एक मुर्की हान्नु थिएँ म ढल्ला जस्तो म अलि पात हालो नि त होइन अनि डर लाग्यो क्या मलाई अनि के हो अब विश्वासै लाग्नु छोडौँ मलाई त अब मार्छन् क्या हो जस्तो लाग्यो होइन एक मनले चाहिँ विश्वास गरिरहेको छु अनि त्यसपछि पर्खेँ अनि त्यसपछि उसले म 24 कोटीमा थिएँ
त्यहाँनिर चिया खाँदा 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 मेरो मुखै पासिसक्यो। अनि त्यसपछि उसले फोन गर्यो, टाढीमा आउनु नि त, म त्यहाँसम्म टाढा आउन सक्दिनँ भने। अनि म टाढीमा गएँ, टाढीमा गएपछि अनि म बाइकमा गइरहेको थिएँ, उसले मलाई चिनेछ। अनि उसले मलाई बाइकमा चिनेपछि मैले चाहिँ उसलाई चिनेको थिइनँ। अनि उसले फोन गर्यो मलाई, म चोकमा छु, यहाँ पुल मुनि छु भने, अनि पुल मुनि गर अनि लिएर आएको उसलाई मैले चार घन्टापछि। अनि चाहिँ तपाईँ जब घरबाट हिँड्नुभयो होइन, झोलासोला कपडा सपडा सबै हालेर हिँड्नु भएको थियो होला, कसरी हिँड्नु भयो त्यतिखेर चाहिँ तपाईँलाई, जस्तै कहाँ जान्छु भनेर हिँड्नु भयो, अथवा चाहिँ के भन्नुभयो घरकालाई, चाहिँ के भन्दा ढाँट्नु भयो कि भन्नु? ढाट्न त्यो पऱ्यो, अब सिधै भन्यो भने त जान दिँदैन। अब त्यो बेलामा नयाँ वर्ष थियो नि त, नयाँ वर्ष हो, घुम्न जान्छु म भने मैले चाहिँ झोलासोला मैले केही नै बोकिनँ, मैले एउटा प्यान्ट टी सर्ट लगाएर आएको हो, एक सरो लुगामै आएको हो म। म चाहिँ उहाँ चौबिस कोटी आउने बेलामा चाहिँ म भर्खर उठेको थिएँ, चौबिस कोटी पुग्ने बेलामा, चितवन पुग्ने बेलामा म भर्खर उठेर अब होइन बिहे गर्न लागेको छ, ढल्का डर त लागिहाल्छ नि भनेर। अनि म चाहिँ राशिफल सुन्नलाई दिदी घरतिर दौडिरहेको थिएँ, अनि अनि भिडियो कलमा चौबिस कोटी देखाउनु भएपछि अनि मैले बल्ल विश्वास गरेँ, चितवन आउनुभएछ हो भनेर। अब घरबाट पनि निक्लिन नपाउने दाई हुनुहुन्थ्यो, अनि दाई कहिले घरबाट जानुहुन्छ र म निक्लिउँला भएर बसेको थिएँ। अनि दाई निक्लिनु भयो, अनि कहाँ जानु लाग्यो भनेको थियो दाईले, अनि म घुम्न जानु लाग्यो नारायणघाट भने, अनि नयाँ वर्ष हो म घुम्न जान्छु भने मैले, अनि ल ल जा जा बेलुका चाँडै अहिले भने, अनि म हिँडेँ अनि भयो अनि आउनुभयो। त्यस पछाडि चाहिँ आउनुभयो काठमाडौँ, आउनुभयो सिधै घरमा लानुभयो कि अन्त कतै राशिफलमा राम्रो भनेर, अनि ऊ मसित आएको नआउन्थ्यो होला राशिफल सुनेर, राशिफलमा सुनेर राम्रो छ राशिफल, आजको दिन तपाईँको राम्रो छ राशिफलले भनिसकेपछि बल्ल आउनुभएको। म राशिफल सुन्न दौडिरहेको थिएँ त्यो बेलामा, अब कस्तो भने त्यो बेलामा अब होसै नहुने रहेछ क्या, मोबाइलमा राशिफल आउँछ भन्दा भन्दै पनि म उहाँ टाढा रेडियोमा राशिफल सुन्न दौडेको क्या, अनि राम्रो भने राशिफलमा पनि ओहो हो क्या अरे भने, अनि म हिँडे हो नत्र त खै, अब त्यो त त्यो नराम्रो भने भए त ह्या भनेर हिँड्थ्यो होला नि, हिँड्न त म जान मात्र हुन्थ्यो, मेरो 24-25 हजार पनि सिधिन्थ्यो, त्यो हुन्थ्यो हालत त्यहाँ भएपछि। अनि चाहिँ खास भन्दै गर्दाखेरि त गिरी र क्षेत्री होइन त यो विवाह भनेको, थोरै इन्टरकास्ट पनि गरिन्छ होइन हाम्रो समाजमा, चाहिँ यो भन्ने गरिन्छ तर यो भन्नु नपर्ने हो, तर चाहिँ यो समाजले यो भन्दै गर्दाखेरि थोरै, त्यसपछि चितवनबाट सिधै घरमा लानुभयो कि अन्त कतै लानुभयो, केही समस्या पऱ्यो त्यसपछि? घरमा लगिनँ मैले, घरमा लगिनँ, घरमा पछि लगे हो उसलाई, पछि लगे हो घरमा। ऊ छेत्री भन्ने कुरो विश्वासै गरेको थिएन, अझै पनि गरे होइन घरमा, अझै पनि गरेकै छैन, विश्वासै गरेको छैन, तामाङ हो भन्छ नि त उसलाई, त तामाङको जस्तो फेस छ, तामाङ नै होला, ढाँटे होला हामीलाई भनेर त्यही भन्छन् जतिखेर पनि। अब यही इन्टरभ्यू मार्फत उनीहरूले अब थाहा पायो भने छुट्टै कुरा हो, नत्र तामाङनी नै भन्ठाने छैन अझै पनि। अनि मैले दिदीको घरमा लगेँ, दिदीको घरमा त्यहाँनिर खानासाना खायौँ, अनि मैले डाइरेक्ट म बस्ने ठाउँमै मेरै रुममा लिएर आएको, डाइरेक्ट अनि लागिन यहीँ पसलमा लिएर आएको, अनि हजुर हजुर इन्टरकास्ट, घरकोले त स्विकार्ने चान्स थिएन नि त, त्यही भएर हो नि त, घरकोले त स्वीकार्दै स्वीकार्दैन, त्यही पनि अहिले पनि स्वीकार्दैनन्, नै नै बोलचालै छैन, बोलचालै बन्द हो हाम्रो, तर केही छैन, हामी आफै कमाउने हो, आफै रमाउने हो, बालै छैन हामीलाई, घर परिवारको केही छैन क्या, आमाको बुवाको माया लाग्छ, अरू भने खालि बल्ली त्यस्तै हो, राम्रो तरिकाले बिहे गरिदियो भने हामी डिस्टर्ब नगर्ने, त्यति नै हो, त्यति नै घर परिवार। केही कुरामा दुःख लाग्यो कि लागेन होइन, किनभने सबै बुवा आमा माइती घर आफ्नो जन्मथलो सबै छोडेर आउनुभयो, अहिले आइस खास आउनु त उहाँ नै भनेर आउनुभएको, उहाँकै मुख हेरेर आउनुभएको, तर चाहिँ तपाईँको एउटा मनमा सोच थियो होला नि त, फेरि सबैजना विशेष गरी परिवारसँग मिलाउँला, बसौँला, रमाइलो गरौँला, हाँसौँला भन्ने त्यो मनमा त थियो होला विवाहभन्दा अगाडि पनि, जब उहाँबाट चितवनबाट हिँड्दै हुनुहुन्थ्यो त्योभन्दा अगाडि थियो नि, धेरै थियो, अब उताको माया पनि उहाँलाई दिउँला भनेर, अब यहाँको माया पनि मैले पाउँला भनेर, त्यो चाहिँ थियो। अब उहाँ चाहिँ भाग्यमान हुनुहुँदो रहेछ, उहाँको बुवा मम्मीको माया पाउनुभयो, चितवनको बुवा मम्मीको माया पाउनुभयो, मैले चाहिँ यताको अब खासै पाइनँ क्या, त्यही दुःख लाग्छ, त्यही हो। अब मैले एकचोटि त हाम्रो अब झगडै परेको थियो, झन्डै डिभोर्स भएको, बिहे गरेको तिन दिन चार दिन नै घर परिवारले गर्दाखेरि नि, अब उसलाई कस्तो लाग्यो होला नि त, अब मसित आएको घर परिवार यस्तो नमिलेको रहेछ, यताउति अलिकति हुन्छ नि त, अलिकति त्यस्तो भयो होला, अब होइन फ्यामिलीको नै माया छैन भने त, फ्यामिलीको साथ सपोर्ट छैन भने त,
अब के नै हुन्छ र भन्न त भन्छ नि मान्छेले बुढा भयो बुढाबुढी भएपछि को को नै चाहिन्छ र आफ्नो दुःख फिल गर्ने हो भन्नुहुन्छ नि त मान्छेहरूले तर त्यो होइन क्या बुढाबुढी मात्रै भएपछि चाहिँ थाहा हुन्छ कि फ्यामिलीको माया कस्तो हो भनेर अब यस्ता कुराहरू धेरै छन् कोट्याउने हो नि धेरै छन् यसलाई हामीले चाहिँ यसलाई हामीले थाँतिराख्दै अरू कुरा चाहिँ सुरु गरौँ मलाई यसमा मैले पनि त्यही नै भन्न खोजेको अनि चाहिँ अहिले विवाह पछाडि चाहिँ विशेष गरी आज यो चटपटेको पसल सँगसँगै अन्य केही सामानहरू पनि राख्नु भएको रहेछ हजुर होइन अब यो चाहिँ के हो अब चाहिँ तपाईँको यसैमा उहाँ चाहिँ यसैमा व्यस्त हो नि हजुर चाहिँ उता ग्रिलतिर व्यस्त हो नि कसरी अब ऊ त यसमै हो उसले यही काम गर्ने हो अब चट्ट चनाचटपटे बेच्ने पैसा कमाउने होइन काठमाडौँमा एउटा घर सर केही बनाउने यसो विचार गर्ने होइन अनि त्यसपछि हुन्छ नि एउटा सपना मान्छेको बिस्तारै गर्दै जाउँ न होइन भर्खर अब धेरै वर्ष नि भइया छैन ऊ कति वर्ष भयो तिमी 19 वर्ष भयो ऊ अब म भर्खर 23 लागे होइन हाम्रो उमेरै कति गएको छ र प्रगति गर्न त अझै धेरै बाँकी छ अब स्टार्टिङ गरेका छौँ हामीले अब यो उमेरमा यति गर्नु भन्ने ठुलै कुरा हो अब गर्दैछौँ राम्रो हुँदैछ अब म ग्रिल पसल चलाउँछु मेरो केटाहरू काम गर्ने छन् अब कतिपय केटाहरू आएको नि छैनन् काम गर्नलाई अब उनीहरू आएपछि अझै बढी बेटर चलाउँछु मैले अनि उसले यहाँ चलाउँछ के भयो र उसको बिजनेस हो मेरो बिजनेस हो अहिले चाहिँ खुसी नै छ भनौँ अब चित्त नबुझेको कुरा त्यही हो अब अहिले पनि हामीले 7 महिना भइसक्यो वेट गरेर बसेका छौँ सिन्दुर पोते राम्रैसँग गरिदियोस् भन्ने अहिले अझै पनि आशा गर्छु कि राम्रोसँग गरिदियोस् हामीलाई केही चाहिँदैन त्यत्रो ठुलो घर छ हामीलाई केही चाहिँदैन जे होस् सबैजना भएर चाहिँ सिन्दुर पोते होस् भन्न चाहन्छु त्यही हो अब त्यो भएन भने अब त्यो हाम्रो तरिकाले अब हामीले पनि हुन्छ नि त हाम्रो पनि तरिका हुन्छ नि त धेरै त्यही तरिकाले जानु पर्ला ठिक छ हामीहरूले विशेष गरी फेसबुकमा विशेष गरी भेटिएर जमेको जोडी होइन मोबाइल फोनमा भेटिएर जमेको जोडी भन्ने धेरै समाचारहरू पनि हेर्दै आएका थियौँ तर आज चाहिँ टिकटकमा भेटिएर जमेको जोडी भनेर पहिलोपटक यो सार्वजनिक गर्दै गर्दा हामीहरूलाई पनि अचम्म लागेको छ सर तपाईँ जुन योभन्दा अगाडि पनि जुन विवाह हुनुभन्दा अगाडि पनि टिकटकमा तपाईँका भिडियोहरू धेरै रुचाउनुहुन्थ्यो र चाहिँ त्यही टिकटकमा धेरै दर्शक श्रोताहरूले रुचाउनु भयो र टिकटकबाट नै एउटा श्रीमती पाउनुभयो जुन जिन्दगीको नयाँ सुरुवात गर्नुभयो त्यो गर्दै गर्दाखेरि चाहिँ कस्तो लागिरहेको छ मलाई एकदम खुसी लागेको छ हेर्नुहोस् अब टिकटकले मलाई बुढी दियो हेर्नुहोस् श्रीमती दियो होइन अब के दियो हेर्नुहोस् अब सारा संसार दिइरहेको छ अब हजुरहरूको माया साथ सपोर्ट अब यत्रो दर्शकहरूको माया होइन साथ सपोर्ट अब माया यति धेरै दिनुभएको छ संसारै छ नि यो मायाभन्दा त बढी मलाई किन चाहियो र टिकटकले यति धेरै दिएको छ श्रीमती दियो होइन यस्तो स्वर्गको परी अरू हेर्दिनँ क्या सर म थरी थरी उसलाई मात्रै हेर्ने हो घरिघरि त्यही नै हो त्यही नै हो टिकटक टिकटकले दिएको भएर हजुर विशेष गरी अब थोरै म उहाँसँग पनि जोडिन्छु होइन टिकटकबाट यसरी भेट हुँदै गर्दाखेरि होइन तपाईँलाई मैले जुन उहाँलाई जुन क्वेसन सोधेको थिएँ तपाईँलाई पनि त्यही नै सोध्छु लामो समयसम्म फेसबुकबाट फोनबाट लभ परेर होइन भेटघाट भएर कुराकानी भएर बिहे गरेका धेरै जोडीहरू सँगसँगै अहिले चाहिँ टिकटकबाट पहिलोपटक यसरी तपाईँहरूको दुईजनाको चाहिँ जोडी जम्दै गएर तपाईँलाई चाहिँ कस्तो लाग्छ एकदम खुसी लाग्छ मलाई पनि खुसी लाग्छ अब होइन जन्म दिने साथ दिने फ्यामिलीबाट केही पाउन सकेन भने तर टिकटकबाट चाहिँ पाएँ कि हामीले सबै थोक पाएँ टिकटकबाट चाहिँ अब फेरि के मैले सर अब धेरै जेल पनि किन गफ गर्ने पैसा धेरै सकिन्छ मेरो भनेर छिटो ल्याइहाल्यो क्या उसलाई कारण त्यो हुन्छ है पैसा सिद्धिने कुरा गर्नु मन लाग्ने अब कुरा गर्नु मन लाग्ने नि त होइन पैसा सकिने अनि त्यसपछि चाहिँ अनि त्यसपछि चाहिँ अनि मैले बिहे गरिदिई हालेको जे पर्ला पर्ला भनेर बिहे गरिदिएको पैसा बचत गरेँ क्या सर मैले दिनमा 2-3 चाहिँ सकिने रिचार्जमा अब के गर्ने त अब बिहे गरेर ल्याएपछि यो चाहिँ अब रिचार्ज पनि हाल्नु पर्दैन नि मैले भने हात लाग्यो क्या म फेरि अब पैसा अलिकति चिन्ने मान्छे थोरै माया गर्ने मान्छे अनि त्यही भएर मैले बिहे गरिदिइहालेको यो लफडा हुन्छ धेरै बरु सँगै भएपछि त पैसा सैसा खर्च पनि नहोला झन् साथी नै भयो मलाई अब भन्ने कुरा भयो बिहे नै गरिदिएको अनि मैले जब उहाँले चाहिँ प्रेम प्रस्तावमा सुरुवातमै डु यु म्यारी मी भनेर चाहिँ जब प्रस्ताव गर्नुभयो त्यतिखेर तपाईँले चाहिँ सिधै ओके गर्दाखेरि चाहिँ केही सोच्नु भएन जस्तै आउने दिनहरू सँगसँगै सोचेँ नि मैले एकछिन यसरी पुरपुरामा हात समातेर मोबाइललाई टक्क भुइँमा राखेर होइन
अनि एकछिन सोचेँ क्या यसरी अब यस्तो दिन पनि आउँदो रहेछ केटी मान्छेले बिहे गर्ने दिन पनि अब बिहेको प्रस्ताव राख्ने दिन पनि आउँदो रहेछ भने जस्तो लाग्यो. अब पहिला हाम्रो अब बुबाहरूले त केटाले पो केटीलाई हेर्न जानुपर्छ भन्थे, आजकल त केटीले केटालाई हेर्दो रहेछ भने जस्तो लाग्यो. अनि मलाई अचम्म लाग्यो क्या, के भन्यो होला डाइरेक्ट बिहेको प्रस्ताव राखेको छ त होइन. म त पुरा क्या एकछिन यस्तो भयो. अनि अब के भन्ने त, अब केही न केही त भन्नुपर्छ. अब मान्छेले त्यति किन निराश पनि बनाउने र, अब भने जस्तो लाग्यो. फर्स्ट टाइम अब उसले भने अब मलाई अब यस्तो भनौँ न प्रपोजहरू त यो टिकटक चलाइकन मलाई दिनमा आई लभ यु होइन यस्तो त धेरै आउँथे. तर बिहे गरौँ भने चाहिँ कहिले पनि आएको थिएन क्या मलाई आई लभ यु अरे यताउति त आएको आई गर्ने क्या, कोही मायालु भन्ने कोही मेरो माया अहिले नै आउँछ, अलिअलि आउँछ. अनि त्यस्तो धेरै आउने. अनि मैले चाहिँ अब पहिलोचोटि बिहेको कसैले प्रस्ताव राखेको किन लेट गर्ने भने जस्तो लाग्यो. झ्याप्पै बिहे गरिदिएको मैले त बिहे गरिदिइहालेँ. अब त्यस पछाडि चाहिँ तपाईँको चाहिँ घरतिर चाहिँ अहिले राम्रै छ जब उहाँसँग विवाह भयो, त्यसपछि चाहिँ तपाईँहरूको कन्ट्याक्ट अनि चाहिँ जाने आउने भएको छ कि छैन? दसैँमा गएको एकचोटि मात्रै गएको छ, तर सबै राम्रै छ. दसैँमा जानुभएको दुवैजना के भन्नुभयो तर ज्वाइँ राम्रो पर्नुभएछ भन्ने? मलाई त अब म कहिले नगएको ससुराले डर पनि लागेको थियो एकचोटि के होला कस्तो होला जस्तो लागेको थियो. अनि गइयो राम्रै भयो, गएर झ्याम्म मासु भात खाइयो ससुरालीमा होइन. अब हरेक कुरा के अब हजुर अब यो खानु मन लाग्ने त्यो खानु मन लाग्ने फेरि दिनभरि सुतेर बस्नु पर्ने नि त ससुरालीमा त झ्याप्प सुतेर बस्नु पर्ने. अनि विभिन्न कुरा खानु मन लाग्दैछ क्या, के खानु मन लाग्दैछ. कहिले खिर खानु मन लाग्ने, कहिले माछा खानु मन लाग्ने, कहिले मासु खानु मन लाग्ने होइन. म कहाँ भन्नु उसलाई भन्ने नि बिस्तारै उसलाई भने नि मैले मलाई चाहिँ यस्तो खानु मन लाग्यो भन्ने होइन. अनि उसले चाहिँ अनि घरमा भन्थ्यो क्या ससुराले चाहिँ खानाको लागि जान्दछ भन्ने कुरा थाहा पाएँ मैले. टन्न खाने हो भन्ने हो होइन, टन्न खाएर अनि टङ्ग्रङ्ग सुत्ने क्या ससुरालीमा गएर. यस्तो आनन्दको मान्छे क्या म, बरो खाइयो ससुरालीमा. मेरो सासु ससुराहरूले केही भन्नुभयो भने माइन्ड नगर्नु त्यही नै हो अरू त ल ठिक छ. अब चाहिँ तपाईँको जुन भविष्यको एकान्त लक्ष्य एक एक लक्ष्य हुन्छ हरेक व्यक्तिहरूको होइन, हजुर तपाईँहरूको लक्ष्य चाहिँ के छ जुन यही यसैलाई निरन्तरता दिने सँगसँगै त्योभन्दा अलावा अरू केही छ कि छैन? मेरो चाहिँ बच्चैदेखि गायक बन्ने सपना हो. गीत पनि गाउनु हल्का गीत पनि गाउँछु. अनि मेरो बच्चैदेखि गायक बन्ने, म गाउँ घरबाट हजुरको लगभग गाडीमा पाइलो हाल्ने बेला म गायक बनेर मात्रै गाउँ फर्किन्छु भनेर हिँडेको थिएँ क्या म त्यति बेला क्या त्यो समयमा. अनि अब सबै कुरो अब घर परिवारले केही पनि गर्न नदिने, घर परिवारले अब म दाइसित बस्ने, दाइले खालि यही हम्मर हान भन्ने यही काम गर भन्ने त्यही त हो नि होइन. उसलाई काम भयो भने काम प्यारो हो उसको लागि, मान्छे केही पनि थिएन. मान्छे त अब को के हो के हो क्या, काम भएपछि त मेरो काम नभएपछि त अर्को. अनि गायकतिर म अगाडि बढ्दै गएँ अलिअलि गीतहरू सुरुवात गर्दै गएँ. अब गायक बन्नलाई त नि त अब एकदम गाह्रो छ होइन, आफूसित लगानी पैसाहरू त छैन त्यो बेलामा होइन. अनि एकदम गाह्रो पो, अब केही गर्नुपर्छ हामीले, अब केही गर्नुपर्छ, अब म्युजिक भिडियोहरू नि केही खेल्नुपर्छ भन्ने एउटा योजना बनाएँ मैले. अब टिकटक रहेछ एउटा राम्रो प्लेटफर्म, राम्रो प्लेटफर्म रहेछ. अनि अब टिकटकमा भिडियो बनाउँदै जाउँ न, यसले पनि केही गर्छ कि भविष्यमा भन्दै गरेँ. त्यसरी भन्दै गरेँ तर भाइरल त नहोला, हामीलाई कसले मन पराउँछ र, हामी यस्तो जाऊ मान्छेलाई होइन कसले माया गर्छ र जस्तो लाग्ने क्या आफूलाई फिल हुने क्या. अझै पनि मान्छेहरूले बिग फ्यान भनेर आउँदाखेरि आफूलाई कस्तो लाग्ने क्या, म यति ठुलो मान्छे त होइन. अनि तपाईँको गायक भन्ने सपना उहाँको चाहिँ? मेरो त अब त्यही हो, अब राम्रै हुँदै गयो भने म्युजिक भिडियो चाहिँ राम्रो लाग्छ. पहिलादेखिबाट पनि अब टिभी हेर्दा नि ओहो मान्छेहरू है कति राम्रो राम्रो देखेको टिभीमा भन्ने लाग्थ्यो, आफूलाई पनि त्यसरी नै टिभीमा देख्न मन लागेको छ एउटा. अनि एउटा त त्यही हो, उहाँको इज्जत नजाओस्, उहाँको नाम खराब नभओस् नहोस्, त्यो काम चाहिँ गर्दिनँ, अरू सब काम म गर्न रेडी. म्युजिक भिडियो खेल्ने सपना छ म्युजिक भिडियो चाहिँ होइन, मलाई पल्सासँग चाहिँ भेट्ने मन छ, मलाई एकदम मनपर्छ म्युजिक भिडियो चाहिँ. म सोच्दिनँ किनकि त्यो क्षमता छैन अहिले हाम्रो, तर मलाई एकदम मनपर्छ. त्यो पनि पुरा होला सपनाहरू, सपना बुनिसकेपछि पक्कै पनि एक दिन पुरा हुन्छ. जुन सपनालाई हामीहरूले निरन्तर सुन्छौँ र सोचिराख्नु त्यो सपना पक्कै पनि एक दिन पुरा हुन्छ. सरको एउटा गीत सुन्छौँ किनभने गायक गर्नु हुन्छ. अब गीत त धेरै रिडिङ त गरेँ होइन है, त्यही पनि सुनाइदिउँ न.
आहा पीडा धेरै मन लाउँछ मर्नलाई मन लाउँछ मर्नलाई बाँचेर नि केही सकिन गर्नलाई धेरै माया गर्छु तिमीलाई प्यारी धेरै माया गर्छु तिमीलाई सधैँ खुसी कहाँ सक्छु राख्नलाई कहिले कसो पर्छ रुनलाई मेरो आफ्नै गीत हो यो आफै बनाउनु भएको मैले आफै बनाएको गीत रेकर्ड भएको छैन रेकर्ड भएको छैन केही पनि भएको छैन यस्तो इच्छा छ यो एउटा सपना छ यो गीत रेकर्ड गर्ने त्यो सपना पुरा हुन्छ धेरै निराश नहुनुहोस् चिन्तित नहुनुहोस् रमाइलो जोडिनुहुन्छ सधैँभरि यस्तै रमाइलो भएको देख्न पाइयोस् र चाहिँ अहिले चाहिँ तपाईँहरूको ठ्याक्क हामीहरू आएर यहाँ थोरै पानी पिएर जाऊँ न त भनेर पस्दै गर्दाखेरि चाहिँ हजुर निकै रमाइलो मान्छेहरू देख्यौँ कुराकानी गरौँ कस्तो कस्तो हुन्छ के हुन्छ भनेर चाहिँ कुराकानी गर्ने क्रममा यति धेरै कथाहरू लुकेका रहेछन् यति धेरै मेहनती हुनु रहेछ यति धेरै खुसियाली हुनु रहेछ दुईजना जोडी धेरै हामीलाई पनि खुसी लाग्यो यो जोडीको खुसियाली सधैँभरि यस्तै भइरहोस् अर्को पटक भिडियो बनाउँदाखेरि सरको ग्रिल पसलमा पनि गएर एकचोटि बनाउनेछौँ किनभने तपाईँको ग्रिल पसल दर्शकहरूलाई देखाउनेछौँ र तपाईँलाई जसरी टिकटकमा धेरै दर्शक श्रोताहरूले माया गर्नुभएको छ मन पराउनु भएको छ त्यो माया सधैँभरि विशेष गरी रहिरहोस् र तपाईँहरूको सपना पनि पुरा हुँदै जाओस् र चाहिँ मनमा लागेका केही कुराहरू हुन्छन् नि यस्तो कुरा सोधेन यसले यस्तो कुरा भन्न पाए हुन्थ्यो भन्ने सरको मनमा केही छ होइन बाँकी त केही पनि छैन अब अब हाम्रो अलमोस्ट कुराहरू सकिसक्यो होइन एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने सबैजनाले माया गरिदिनु होला हामीले बोल्दाखेरि काहीँ मिस्टेक भएको हुनसक्छ त्यसलाई सच्चाएर हजुरहरूले बुझिदिनु होला होइन त्यसलाई सच्चाएर केही कुराहरू सच्चाइदिनु होला अनि हामीले कतिपय भिडियोहरूमा हाम्रो कुनै ठाउँमा मिस्टेकली हुनसक्छ टिकटकमा टिकटकको भिडियोमा हाम्रो कुनै पनि भिडियोमा तर हजुरहरूले कमेन्ट मार्फत भनिदिनु होला हामीलाई अनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद मन मुटुदेखि नै धन्यवाद यो अमूल्य समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद थियो।